र हाम्रो आजको चाहिँ महत्त्वपूर्ण विषय के छ भने संविधान संशोधनको विधेयकलाई अगाडि बढाउने कुरामा चाहिँ सहमति भएको छ। कहिलेसम्ममा अगाडि बढाउनु भन्नुभएको छ? मोस्ट प्रोबेबली चिन्ता के भन्नु छ भने हामी अब यसै यही महिनाभित्र नै यसलाई चिन्ता छ नि यसलाई टुङ्गोमा पुर्याउने हिसाब किताबबाट अगाडि बढाउने कुरामा सहमत भएको छ। अब त्यो पास हुने अवस्था त्यसका आधारहरू के के देख्नु भएको छ? एकदम हाम्रो चाहिँ हामीले यसलाई पास हुने नै अवस्थामा देखिरहेका छौँ। त किन भन्नु चाहिँ नि विशेष गरिकन अहिले जसरी हिजो पनि के छ भने अब यो सरकारको समर्थनमै करिब 388 मत देखिएको छ नि, त्यसको साथसाथै जुन हिसाबले चाहिँ योभन्दा पहिले चाहिँ यो पटक चाहिँ हामीले प्रयास गरेका थियौँ त्यो बेला चाहिँ त्यहाँ चाहिँ अनफर्चुनेटली राप्रपाको चाहिँ त्यहाँ आन्तरिक जरुरले गर्दाखेरि चाहिँ त्यहाँ अगाडि बढ्न सकेको थिएन। अब अहिले राप्रपा यदि चाहिँ राप्रपा पार्टी चाहिँ त्यहाँ उहाँहरूको आन्तरिक चाहिँ किचोरले गर्दाखेरि पार्टी फुटेको अवस्था भए तापनि दुवै पक्षले सार्मिक प्रतिबद्धता व्यक्त गरेका छन्। हिजो स्वयं कमल थापाजीले चाहिँ के भन्नुहुन्छ भने मधेसको मुद्दालाई सम्बोधन नगरेको हुनाले हामीले सरकारबाट समर्थन फिर्ता लिएको भन्ने कुरो भएको छ। गेम हो होइन, जब यो प्रक्रियामा गएपछि त्यहाँबाट चाहिँ खेलको नियमबाट कोही भाग्ने कुरो चाहिँ हुँदैन त्यहाँ चाहिँ, तर हामीलाई विश्वास के छ भने यो पास हुन्छ त्यही विश्वासको आधारमा हामी अगाडि बढेका छौँ। र भोलि यदि कसैले चाहिँ के भन्नुहुन्छ भने यत्रो अधिकारको लडाइँमा चाहिँ त्यहाँ असहमत जनाउँछ यसले फेल गर्ने प्रयास हुन्छ भने त्यसको लागि जनताले तिनलाई चाहिँ जनताले दिनुपर्ने जुन दण्ड या जुन जरिमाना छ अथवा जुन चाहिँ उसलाई सजाय दिनुपर्ने छ त्यसको लागि पनि हामी जनतामा जानुपर्ने अवस्था रहन्छ। हामी आफ्नो कुरो लिएर जान्छौँ।